प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विश्वास पात्र भनेर चिनिएका महरा किन पक्राउ परे त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका चारहरू बुझिन सक्नुका हुन्छन् अहिले महरालाई रवि लामसानेको प्रयोग गरेर किन पक्राउ गरियो भन्ने बारेमा बुझ्नको लागि अत्यन्त मुस्किल रहेको छ प्रधानमन्त्री प्रचण्डले कान्तिपुर टिभीमा दिएको अन्तर्वार्तामा आफूले नै महरालाई पक्राउ गर्नको लागि स्वीकृति दिएको कुरा प्रश्नसँग बताएका पनि थिए त्यसैले यो पक्राउमा रवि लामिछानेको मात्रै हात रहेको भनेर विश्वास गर्ने आधार छैन कृष्णबहादुर महरा प्रचण्डकै योजना अनुसार नै पक्राउ परेका हुन् यसै विषयमा हिमाल खबरमा सन्त गाह लेखेको विश्लेषण उल्लेखनीय लागेको हुनाले मैले प्रस्तुत गर्दैछु महराको राजनीतिक अवसान कि उन्मुक्तिको प्रपञ्च शीर्षकमा उनले एक विशेष रिपोर्ट लेखेका छन् उनले लेखेको रिपोर्टका मैले सबै कुराको समर्थन नगरे पनि उनले लेखेका कुराहरू सत्यताको नजिक भएको जस्तो लागेको हुनाले प्रस्तुत गर्दैछु हिमाल खबरको लेख महराको राजनीतिक अवसान कि उन्मुक्तिको प्रपञ शान्ति प्रक्रियामा युद्धको कुरामा मात्रै होइन शान्ति प्रक्रिया निर्माणमा पनि उहाँको चाहिँ योगदान भएको कुरा नेपालीलाई संसारलाई नै ने थाहा छ यत्रो वर्ष सँगै काम गरेको कमरेड पनि पचास करोड मागेको अडियो र बलात्कारको प्रयासको आरोपपछि निर्वात राजनीतिक यात्रा हेर्दा माओवादी उपाध्यक्ष महराको पछिल्लो पक्राउ उन्मुक्तिको प्रयास होइन भन्ने आधार बनिसकेको छैन भन्दै उनले लेखेका छन् सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको पक्राउले प्रधानमन्त्री पुष्पकमल दाहालका मुख्य सल्लाहकार हरिबोल गजुरेलको साढे तिन महिना अघिको राजीनामा स्मरण गरायोका कतिपय सन्दर्भ आउँदा अब पुलिसहरूलाई प्लहरीहरू जसले राम्रो काम गरे तिनीहरूलाई हामीले त अब कसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खान पूर्व माओवादी नेता तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी जस्ता हाई प्रोफाइल आरोपीहरूको धमाधम पक्राउपछि गजुरेलले माओवादी नेताहरूलाई सरकारले कारवाही गर्ने सन्देश दिन नसकेकोले प्रधानमन्त्रीको सल्लाहकारमा बसिरहन उचित नदेखिएको भन्दै राजीनामा दिएका थिए माओवादी उपसचिव समेत रहेका गजुरेलले गत मङ्सिर बीस गते बुझाएको राजीनामा पत्रमा लेखेका थिए सरकारले भ्रष्टाचार विरोधी सङ्घर्षलाई तार्किक निष्कर्षमा पुर्याउँदैन कि भन्ने जनताको आशंकालाई हामीले पछिल्ला दिनहरूमा मेटाउन सकेनौं आफ्नो सन्दर्भमा माओवादीले के गर्छ भन्ने जनताको शङ्कालाई पनि हामीले निराकरण गर्न सकेनौं आफ्नै पार्टीका अध्यक्ष दाहाल नेतृत्वको सरकारलाई अविश्वास गर्दै राजीनामा दिएको उनले स्पष्ट उल्लेख गरेका छन् होइन मैले होइन मैले जिम्मेवारी पुरा गरेरै गरेको कुरो अब त्यो अब जिम्मेवारी जुन जिम्मेवारी म गएको थिएँ त्यो जिम्मेवारीको लागि म उपयुक्त मैले देखिनँ अब अब मेरो अगाडिको भूमिका चाहिँ झन् त्यसले झन् जति दिन म त्यहाँ बस्यो उति दिन त्यो चाहिँ अब घाटा हुने देखिनँ क्या मैले जनताको राष्ट्रको लागि पनि पार्टीको लागि पनि घाटा हुने भने प्रधानमन्त्रीलाई पनि घाटा हुने भने मैले देखिन त त्यो त त घाटा हुने काम गर्नु भएन माओवादी केन्द्रको हातबाट गृह मन्त्रालय फुत्किएको दुई साता नबित्दै महरा पक्राउ पर्नुले गजुरेलको राजीनामा पत्रमा उल्लेख गरेको कारण सही रहेछ भन्ने देखिन्छ पार्टी वरियातामा उपाध्यक्ष महरा भन्दा एक स्थान माथि रहेका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले सम्हाल्दै आएको गृह मन्त्रालय सत्ता गठबन्धन फेरिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका अध्यक्ष रवि लाम्छानेको हातमा पुग्यो लामिथाने गृहमन्त्री बनेको बाह्रौं दिनमा चैत्र पाँच गते महरा पक्राउ परे जबकि श्रेष्ठले गृह मन्त्रालयको नेतृत्व गर्दा नै विद्युतीय चुरोट भेपमा लुकाएर गरिएको नौ किलो सुन तस्करीमा महरा र उनका छोरा राहुलको संलग्नता सार्वजनिक भइसकेको थियो जति काण्ड उति अवसर भन्दै लेखिएको छ दुई हजार पन्ध्र असारमा रोल्पाको लिबाङमा जन्मिएका महरा दुई हजार छत्तीस सालदेखि राजनीतिमा लागे दुई हजार अडचालिस सालमा नेकपा मसालको रोल्पा जिल्ला सेक्रेटरी बनेका उनी नेकपा एकता केन्द्र हुँदै दुई सालमा नेकपा माओवादीका केन्द्रीय सदस्य बने दुई हजार पचपन्न सालमा माओवादीको पोलिट ब्युरो सदस्य र दुई हजार बैसठी सालमा स्थायी समिति सदस्य बनेका उनी अध्यक्ष दाहाल र वरिष्ठ उपाध्यक्ष श्रेष्ठ पछिका वरिष्ठतम नेता हुन् दस वर्षे सशस्त्र द्वन्द्वको बेलामा महराले दुई हजार अन्ठाउन्न र दुई हजार त्रिसठी सालमा विद्रोही माओवादीका तर्फबाट वार्ता टोलीको नेतृत्व गरे पार्टी अध्यक्ष दाहालका विश्वास पात्र उनले शान्ति प्रक्रियापछि सभामुख तथा महत्त्वपूर्ण सहित पटक पटक उप प्रधानमन्त्री बन्ने अवसर पाए श्रृङ्खलाबद्ध रूपमा लाभको पद पाउने थोरै माओवादी नेताहरूको अग्रपन्थीमा पर्छन् उनी दुई हजार सालमा संयुक्त जनमोर्चा नेपालबाट चुनाव लडेर प्रतिनिधि सभा सदस्य बनेका महराज दुई सालमा अन्तरिम व्यवस्थापिका संसदमा माओवादी संसदीय दलका नेता थिए अन्तरिम व्यवस्थापिकामा माओवादीले दोस्रो ठूलो दल एमालेसँग बराबरीको हैसियत पाएको थियो रोल्पा र दाङवासीले उनलाई चार पटक चुनाव जिताएर प्रतिनिधि सभामा पठाए शिक्षणबाट राजनीतिमा आएका उनी माओवादी सशस्त्र द्वन्दका बेलासम्म पनि शालीन नेताको रूपमा परिचित थिए महरासँग सहकार्य गरेका प्राय सबै नेता उनको सरलता र शालीनताको प्रशंसा गरेर थाक्दैनन् पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भूमिगत कालमा महरा उच्च नैतिकवान र इमान्दार रहेको दावी गरेका थिए महरासँग एउटै पार्टीमा आठ वर्ष काम गरेका मुमाराम खनाल युद्धकालमा उनी सिधा नेता रहेको बताउँछन् शान्ति प्रक्रियापछि उनको असली चेहरा बाहिर आएको खनालको बुझाइ छ उनी भन्छन् शक्तिमा नपुगेसम्म मान्छे चिनिदो रहेनछ नेपाल सरकार र तत्कालीन विद्रोही माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको दिन दुई हजार त्रिसठी मङ्सिर पाँच गतिदेखि चैत्र नौ गतिको बीचमा सरकारले माओवादी नेता कृष्णबहादुर महरालाई रु छयालिस करोड दिएको थियो माओवादी लडाकु व्यवस्थापनको लागि पेस्की भनेर लिएका महराले त्यसको फर्चुट कहिल्यै गराएनन् महरहरा लगायत माओवादी नेताहरूले लडाकु शिविरका नाममा गरेको घोटालाबाट अझै पनि सफाई पाइसकेका छैनन् उनी बढी विवादित हुन थालेको भने दुई हजार सडसट्ठी भदौ अठार गते अडियो सार्वजनिक भएसँगै हो या नागरिकसँग टुटे फुटेको अङ्ग्रेजीमा रकम मागेको उक्त अडियो दुई हजार चौसठी सालको संविधानसभा निर्वाचन ताकाको बेला भएको अनुमान गरिए पनि अनुसन्धान भएन अडियो सार्वजनिक भएको घटना उनको बदनीयतपूर्ण राजनीतिक यात्राको पहिलो पाइला थियो उक्त घटनाले महरा र उनको पार्टी माओवादीको आलोचना भए पनि कानूनी कार्यवाहीको दायरामा नआएकोले उनी दण्डित हुनबाट झुकिए बरु एकपछि अर्को गल्ती गर्दै गए एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले सामाजिक एक सञ्जाल एक्समा लेख्छन् अडियो सार्वजनिक भएको बेला नै छानबिन र कार्यवाहीको दायरामा ल्याएको भए उनीबाट एकपछि अर्को गल्ती हुने थिएन होला दुई हजार पचहत्तर सालमा एमाले र माओवादी केन्द्र एकीकरण भएर बनेको नेकपाले महरालाई नै ने सभामुख बनायो सभामुख बनेको दुई वर्षपछि दुई हजार छत्तर असोचमा उनी विरुद्ध बलात्कार प्रयासको गम्भीर फौजदारी अभियोग लाग्यो संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई जबरजस्ती जबरजस्तीकरण उद्योग गरेको आरोपले महरालाई सभामुखबाट पदमुक्त गरायो मदिरा सेवन गरेर सै ती महिलाको डेरामा पुगेका महराले बलात्कारको प्रयास गरेको जाहेरी प्रहरीमा परेको थियो महराको सुरक्षामा खटिएको नेपाली सेनाका जमदार काजीराम राणा मगरले पनि पीड़ितको घरबाट मोहरा डेढ घण्टापछि आएको बयान दिएका थिए साथै आफूलाई भने सँगै जानु पर्दैन भनेर फर्काएको पनि मगरले अदालतमा बताएका थिए दुई हजार सयत्तर कार्तिक अठार गते पूर्वक्षको लागि थुनामा पठाएको काठमाडौँ जिल्ला अदालतले साढे तीन महिनापछि फागुन पाँचमा मोहरालाई सफाई दियो महरालाई निर्दोष मान्ने आधार पीड़ित महिलाले अदालतमा गरेको बकपत्रलाई लिइयो न्यायाधीश अम्बर राज पौडेलको इजलासले जबरजस्ती करणीको प्रत्यक्ष साक्षी पीडित स्वयं भएकोले घटना नघटेको भन्ने पीड़ितको भनाइलाई निर्णायक प्रमाणका रूपमा लिएर महरालाई निर्दोष साबित गरेको थियो त्यति बेला प्रतिवादी महरा पछिले पीडितलाई होस्टाइल गराएको भन्ने आलोचना भएको थियो अन्य प्रमाण पर्याप्त भए पीडित होस्ताल हुँदैमा दोषीलाई उन्मुक्ति दिन नमिल्ने सर्वोच्च अदालतको नजिर छ उदयपुरकी पीडितको मुद्दामा दुई हजार छैसठी जेठ अठार गतिको फैसलामा सर्वोच्च अदालतले पीडितले अदालतमा बकपत्र गर्दा अस्वीकार गरे पनि अन्य प्रमाणले पुष्टि गरेको बलात्कार भएको ठहर गरेको थियो जिल्ला अदालतबाट सफाई पाएको तीन सातापछि रोल्पा पुगेर महराले राष्ट्रिय स्वाधीनताका लागि आफूलाई फसाइएको दावी गरेका थिए अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट संसदमा टेबल नगरेकोले आफूलाई फसाएको उनको जिकिर थियो तर त्यसको दुई वर्षपछि दुई हजार अठहत्तर फागुनमा माओवादी नेता अग्निप्रसाद सापकोटा सभामुख भएकै बेला माओवादीकै समर्थनमा एमसिसी कम्प्याक्ट प्रतिनिधि सभाबाट अनुमोदन भयो अदालतले बेकासुल ठहराए पनि महरा लामो समय सार्वजनिक जीवनमा सक्रिय देखिएनन् भलै पार्टीमा प्राविधिक रूपमा उनको राजनीतिक हैसियत कमजोर थिएन है जेलबाट मुक्त भएका महरालाई दुई हजार सत्तर पुषमा नेकपाको पुष्पकमल दाहाल माधव नेपाल समूहले स्थायी कमिटी सदस्य बनाएर पार्टी जीवनमा फर्काएको थियो सर्वोच्च अदालतले दुई हजार सतहत्तर फागुनमा साबिक एमाले र माओवादी बिउताएपछि दुई हजार अठत्तर भदौमा महरहराले माओवादीमा प्रवक्ताको जिम्मेवारी पाए यसको एक वर्षपछि दुई हजार उनासी भदमा बसेको स्थायी समिति बैठकले उनलाई उपाध्यक्ष बनाउने निर्णय गर्यो उपाध्यक्ष भनेको पाँच महिना पुग्दा नपुग्दै महराको नाम सुन तस्करीमा जोडियो दुई हजार उनासी पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विद्युतीय चुरोट भेप समातिएपछि छुटाउन महरा परिवारले दबाब दिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानबाट खुल्यो भन्सार कार्यालयमा सुरक्षा गार्ड निर्मल कुमार विकले भेपभित्रको सुन चोरेपछि यो प्रकरण बाहिर आएको थियो यस प्रकरणले भेपभित्र लुकाएको सुनसँगै गिरोहमा जोडिएका माओवादी नेताहरूको समेत उजगार गर्यो सुन तस्करी गर्ने मूल व्यक्ति चिनिया नागरिक दाओजिङ वाङसँग महरा परिवारको प्रत्यक्ष सम्बन्ध देखिएको थियो सिआइबीले सुरुमा महराका छोरा राहुललाई अभियुक्त बनाई मुद्दा दायर गरेको थियो आलोचना भएपछि राहुललाई पक्राउ गरेर मुद्दा चलाइयो उनी अहिले पूर्वक्षको लागि थुनामा छन् तथापि महरा भने अनुसन्धानको घेराबाट बाहिरै थिए जबकि उनले सार्वजनिक रूपमै आफ्नो संलग्नता उल्लेख गरेका थिए दुई हजार अस्सी साउन तीस गते दाङमा संचारकर्मीसँग कुराकानी गर्दै उनले दाउजिङ वाङलाई पावरफुल व्यापारीको रूपमा चिनेको र भन्सारमा रोकिएको उनको सामान कानून सम्मत भए छुटाउनु भनेर निर्देशन दिएको स्वीकारे मोहराले त्यस दिन भनेका थिए मसँग भेटेर उन दाउजिङ वाङलाई साथीले सुनको स पनि उच्चारण नगरी भेक्को सामान आएको छ भन्सारमा मैले केही इलिगल सामान होला भने त्यसपछि मैले भन्सारका साथीसँग कुराकानी गरेर लिगल छ भने कानुन अनुसार गर्नुहोला भनेको थिएँ त्यति मात्र होइन सिआइबी संघको बयानमा पनि महराले दाउजिङ वाङसँग आफ्नो पुरानै चिन्जान रहेको र भेप छुटाउन विमानस्थल कार्यालयका प्रमुखलाई निर्देशन दिएको स्वीकारेका थिए संघको बयानमा उनले भनेका थिए मैले त्रिवन विमानस्थल कार्यालयका प्रमुख भन्सार प्रशासक अरूण पोखरेललाई पहिलेदेखि चिनेको हुनाले के कसो भएको हो कानुन बङ्ग के गर्न मिल्छ हेरिदिनुहोला भनी फोन गरेको हुँ मोहराको यो तर्क पत्यारिलो भने लाग्दैन किनभने साढे चार दशक राजनीतिमा लागेर अर्थमन्त्री समेत भइसकेका व्यक्तिलाई कानुन अनुसार आयतेत सामान हुन्थ्यो हु भने भन्सारले जफत नै गर्दैनथ्यो भन्ने ज्ञान थिएन भन्नु विश्वास गर्न सकिने कुरै होइन तर उनलाई पक्राउ गरिएको थिएन यसले पनि मोहराका लागि माओवादी काङ्ग्रेस गठबन्धन धाइना थियो भनेर सहजै बुझ्न सकिन्छ भेप प्रकरणमा महरालाई अनुचित उन्मुक्ति दिएको भन्दै पूर्व न्यायाधीश दिल्लीराम आचार्य अध्यक्ष रहेको जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिस गरेसँगै उनी दोस्रो पटक प्रहरी हिरासतमा पुगेका हुन् भन्दा गराउने दोषी शीर्षकमा लेखिएको छ पचास करोड मागको अडियो बाहिरिँदा पुष्पकमल दाहाल नेतृत्वको सरकारका सूचना तथा संचार मन्त्री रहेका महराले दुई हजार सडसठी सालमा झलनाथ खनाल प्रधानमन्त्री बनेपछि उपप्रधान तथा गृह मन्त्रालयको जिम्मेवारी पाए दुई सालमा दाहाल नेतृत्वको सरकारमा उपप्रधान तथा अर्थमन्त्री बने दाहाल लगत्तै अर्को वर्ष प्रधानमन्त्री बनेका शेरबहादुर देवालले उनलाई उपप्रधान तथा परराष्ट्र मन्त्री बनाए दुई हजार चौहत्तरमा एमाले र माओवादी बीचको चुनावी एकताले उनको सभामुख बन्ने यात्रा सहज बनायो रु पचास करोड बलात्कार प्रयासको अभियोग भेप बाहेक चर्चामा नआएका विभिन्न काण्डमा महरा सुरुदेखि नै गएको माओवादीकै पूर्व नेताहरू बताउँछन् एक नेताका अनुसार दुई हजार अडसठी सालमा गृहमन्त्री भएकै बेला उनले आफ्ना छोराहरूलाई मन्त्रालयको फाइल बोकेर हिँड्न दिएको विषय माओवादी भित्रै चर्चामा थियो त्यस्तै काण्डहरूको उत्कर्ष थियो चिनियासँग रकम मागेको अडियो तर त्यो अडियो सार्वजनिक भएपछि पनि महराको राजनीतिक ग्राफ ओह्रालो नलागी उकालै चढ्यो पुष्पकमल दाहालको साथले पूर्व माओवादी नेता तथा विश्लेषक मुमाराम खनालका अनुसार दाहालका विश्वास पात्र महरा गुटी भन्दै गए उनी भन्छन् प्रचण्डले फसाउँदै फसाउँदै लगेपछि अध्यक्षका लागि भ्रष्टाचार गरा गरे गर्नु परेपछि आफ्नै लागि किन नगर्ने भन्नेमा पुगेका हुन् माओवादीका अरू नेताहरूको हकमा पनि यही लागू हुन्छ विश्लेषक खनालले भने, भने जस्तै रु पचास करोड प्रकरण दाहालको निर्देशनमा भएको महरा र चिनिया बीचको संवादबाट बुझ्न सकिन्छ महराले अडियोमा भनेका छन् अध्यक्षज्यूसँग कुराकानी गर्दा उहाँले के भन्नुभयो भने अब त चुनावका लागि चार दिन मात्रै बाँकी छ हामीलाई पचास सदस्य आवश्यक छ त्यो हासिल गरेर एकजनालाई कम्तीमा पनि एक, एक करोड नेपाली रुपियाँ चाहिन्छ पक्राउ परे पनि निष्पक्ष अनुसन्धान भएर महरामाथि कारवाही हुनेमा भने विश्लेषक खनाल विश्वस्त छैनन् एमाले र राष्ट्रवाद सहितको गठबन्धन बनेपछि हलचल आएको देखाउन मात्रै पक्राउ गरेको हुन सक्ने उनको शंका छ खनाल भन्छन् यो प्रधानमन्त्री र गृहमन्त्रीको स्टन्ट मात्रै नहोला भन्न पनि सकिँदैन दुई हजार अडचालिस सालमा एउटै पार्टी संयुक्त जनमोर्चाबाट सांसद बनेका बहादुर लामा महराको विगत निकै साफ रहेको बताउँछन् हाल एमालेमा रहेका लामा भन्छन् त्यस्तो शालिन नेता त यस्तो हुनुभयो भने माओवादीका अन्य नेता कस्ता होलान् हुन पनि सुन तस्करी प्रकरणमा जोडिएका माओवादी नेता महरा एक्ला होइनन् लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै निष्पक्ष अनुसन्धान गर्ने हो भने अन्य माओवादी नेताहरू पनि नतानियलन भन्न सकिँदैन अर्थमन्त्री वर्षमान पुनदेखि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सुन तस्करीमा पारिवारिक संलग्नता लगभग पुष्टि भइसकेको छ अर्थमन्त्री पुन भाइ प्रणीस र पूर्व उपराष्ट्रपति पुन छोरा दिपेश मार्फत तस्कर गिरोहसँग संलग्न देखिएको हिमाल खबरले खुलासा गरेको थियो पूर्व उपराष्ट्रपतिका अर्का छोरा जितेन्द्र बने सुन तस्करीमा संलग्न भएको भिडियो सार्वजनिक भइसकेको छ हाल एमालेका उपाध्यक्ष रहेका रामबहादुर थापा र सचिव टोपबहादुर रामाझी माओवादीमा छँदै गैर कानुनी कृत्यमा संलग्न भएको देखिन्छ थापा र रायमाझी दुवैका छोराहरू प्रतीक र सन्दीप नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोप छ थापा गृहमन्त्री हुँदा सुरक्षा सल्लाहकार रहेका रा इन्द्रजित राई र राईका छोरा समेत शरणार्थी प्रकरणमा मुछिएका छन् यो दृष्टान्त केलाउँदा माओवादी पार्टीमा भ्रष्टाचारमा नतानिएका नेता भेट्नै मुस्किल पर्ने देखिन्छ यसले मोहरा मात्र होइन सिङ्गो माओवादी पार्टी नै अवसान उन्मुख रहेको जानकारहरू बताउँछन् माओवादी स्थायी समिति सदस्य रहिसकेका पूर्व मन्त्री लोकेन्द्र विष्ट मगर माओवादी आन्दोलन नै धरापमा परेको बताउँछन् यो माओवादी आन्दोलन नेतृत्व पार्टी नै ने धरापमा परेको अवस्था हो सक्रिय राजनीति छोडे पनि माओवादी भएर मर्ने चाहना रहेको बताउने विष्ट भन्छन् माओवादी आन्दोलनमा उत्पादित नेता

को कमजोरीलाई करेक्सन गर्नु भनेको सिँगै राष्ट्रलाई एउटा दिशा दिनु पनि हो यो व्यक्तिको कुरा होइन मोहराजीले पनि त्यसरी सोध्नुपर्ने हुन्छ उहाँ अहिले अब कारागारमा पुगिसक्नु भएको छ मलाई विश्वास छ उहाँले पनि मैले आफूले गरेको गल्ती स्वीकार गर्नु र मेरो गल्तीप्रति राज्यले उचित छानबिन गरेर कारवाही गर्नु मेरो लागि मात्र होइन राष्ट्रकै लागि सुशासनको लागि एउटा राम्रो चरित्र निर्माणको लागि आवश्यक छ भनेर मोहराजीले पनि आफूलाई फेरि नयाँ सिराबाट जनताको सेवामा आउने वातावरण बनाउनु नै उचित हुन्छ भन्ने मलाई लाग्छ कारण मैले कस्तो माओवादी पार्टीका उपाध्यक्ष रहेका महरालाई हालै पक्राउ गरेको सन्दर्भमा लेखिएको यो विश्लेषणात्मक लेख सत्यताको नजिक रहेको जस्तो लागेको हुनाले मैले पूर्ण रूपमा प्रस्तुत गरेको हो यस बाहेक पनि अन्य विवरणहरू भने सार्वजनिक हुन बाँकी नै रहेको छ यी सबै सन्दर्भमा तपाईँलाई के लाग्छ कि प्रधानमन्त्री प्रचण्डले मोहरालाई चोख्याउनको लागि पक्राउ गराएका होलान् अथवा उनलाई आफ्नो बाटोबाट हटाउनको लागि पो पक्राउ गरेका होला तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला धन्यवाद प्रचण्डका दाइने हात कृष्ण बहादुर महराको परिचय एउटा कुरा थाहै कहाँ हुन्छ भन्नुहोस् कुनै कुरा मान्छे नै थाहै हुँदैन समाज नै थाहै हुँदैन राजा नै थाहै हुँदैन थाहै रूपमा स्थिर रूपमा सोच्ने भनेको गतिको विरुद्धमा विकासको विरुद्धमा प्रस्तुत छ महरा को हुन् र उनले कसरी राजनीतिक उचाइ प्राप्त गरे भन्ने बारेमा उनको जीवनी दुई हजार साल असार सत्र गते रोल्पा लिवाङ साथ धारापानी हालको रोल्पा नगरपालिका वडा नम्बर एकमा जन्मेका कृष्णबहादुर महराका पिता रविचन्द्र महरा हुन् र आमा हुन् समुद्रा देवी महरा उनले सीता महरासँग विवाह गरेका छन् र उनका दुई छोरा र दुई छोरी छन् श्री बाल कल्याण उच्च माभि लिवाङ रोल्पाबाट एसएलसी उत्तीर्ण गरेपछि उनले महेन्द्र बहुमुखी क्याम्पस नेपालगंजबाट आइएसी गरेका थिए त्यसपछि उनले पोखराबाट शिक्षा शास्त्रमा स्नातक तह उत्तीर्ण गरेका छन् दुई हजार पैँतिस सालतिर महरा पृथ्वीनारायण क्याम्पस पोखरामा पढ्दा उनी वामपन्थी राजनीतिमा संलग्न भएका थिए पञ्चायतकालमा अन्य विचारधाराको बारेमा छलफल पनि गर्न नहुने बेलामा गुप्त रूपमा हुने छलफल र प्रशिक्षणमा महराले भाग लिने गर्दथे त्यस्तैमा एकपटक पोखरामा वक्ता पुगेका थिए पुष्पकमल दाहाल प्रचण्ड त्यसबेला प्रचण्डले भनेको हामी निर्णायक अवस्थामा बल प्रयोग गरेर सत्ता उल्टाउनु पर्छ भन्ने भनाइले महरालाई खुबै प्रभावित पार्यो र उनी प्रचण्डको नजिक हुन पुगे त्यसपछि पछिल्लो चालिस वर्षदेखि उनी प्रचण्डसँग निकट रहेका छन् उनी धेरै पटक प्रचण्डका दाहिने हात भनेर पनि चर्चित हुने गरेका छन् महराको बारेमा सेतोपाटी लेख्छ स्वभावले महरा धेरै बोल्दैनन् बोल्ने मानिसहरूसँग खुल्ने खुला राजनीतिमा रमाउने महराको स्वभाव होइन उनी सभामुखको कुर्सीबाट बोल्नु पर्दा पनि झिझो माने चाहिँ देखिन्छन् बाहिरी प्रत्यक्ष राजनीति भन्दा पनि पछाडि बसेर राजनीतिक जोड घटाउमा प्रचण्डका प्रमुख खेलाडी हुन् महरा प्रतिनिधि सभा भनेको जनताकै सर्वोच्च थलो हो जनता सबै त आउन सक्दैन जनताले आफ्नो चुनेका प्रतिनिधि पठाउँछन् सबै सांसदहरू अथवा प्रतिनिधिहरू जनताप्रति उत्तर भएर काम गर्छन् नि गर्दैनन् त्यो हेर्ने कुरा बौद्ध आएपछि दुई हजार अडचालिस सालमा भएको पहिलो आम निर्वाचनमा प्रचण्ड नेतृत्वको नेकपा मसालले संयुक्त जनमोर्चा गठन गरेर चुनावमा भाग लिएको थियो महराले रोल्पाबाट चुनाव लडेर निर्वाचित पनि भएका थिए त्यसबेला संयुक्त जनमोर्चाले देशभरबाट जम्मा नौवटा मात्रै सिट जितेको भए पनि त्यो नै मुलुकको तेस्रो ठुलो राजनीतिक दल बनेको थियो त्यसपछि महरा तेस्रो तेस ठूलो राजनीतिक दलको संसदीय दलको नेता बने त्यसपछि दुई हजार एकाउन्न सालमा भएको मध्यावधि निर्वाचनमा भने जनमोर्चाले भाग नै लिएन अनि दुई हजार बाहन्न सालमा त प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादीले जनयुद्ध गर्ने निर्णय गर्दै जनयुद्धको थालिनी गर्यो त्यो पनि महराकै जिल्ला रोल्पबाट सुरु गरियो त्यो जनयुद्धको सबैभन्दा अघि महरा नै खड़ा भएका थिए महरा दुई हजार त्रिपन्न सालमा केन्द्रीय सदस्य हुँदै दुई हजार पचपन्न सालमा माओवादी पार्टीको पोलिट ब्युरो सदस्य बनेका थिए दुई हजार अन्ठाउन्न सालमा माओवादीले तत्कालीन शेरबहादुर देवको सरकारसँग वार्ता गर्ने निर्णय गर्दा पनि महराले माओवादीको वार्ता टोलीको नेतृत्व गरेका थिए त्यस्तै दुई हजार साठी सालमा दोस्रो वार्ता टोली गठन हुँदा उनी सो वार्ता टोलीको प्रवक्ता बनेका थिए त्यस्तै ते दुई हजार त्रिसठी सालमा गठन भएको तेस्रो वार्ता टोली पनि महराले नै संयोजन गरेका थिए त्यसपछि शान्ति प्रक्रिया सुरु भयो माओवादी पार्टी खुला राजनीतिमा आयो माओवादी पार्टी खुला राजनीतिमा आएपछि बनेका धेरैजसो सरकारमा माओवादी पार्टी पनि सहभागी भएको थियो माओवादी पार्टीबाट मन्त्री बन्नेमा महरा सधैँ अगाडि नै देखिएका थिए माओवादीको शान्ति प्रक्रियापछि गत निर्वाचन अघि बनेका दसवटा सरकारहरूमध्ये सातवटा सरकारमा महरा सहभागी भएका थिए मन्त्रीको रूपमा निर्वाचनपछि भने उनी सभामुख खास गरेर मैले यो तीन चार महिना संसारमा रहेर हेर्दा सबभन्दा बढी पुनर्संरचना र परिवर्तनको खाँचो संसारमै छ युद्धकालदेखि शान्ति प्रक्रिया सरकारमा सहभागितादेखि प्रतिपक्षमा हुँदा पनि महराले सधैं प्रचण्डलाई साथ दिएका थिए प्रधानमन्त्री हटाउने अविश्वासको प्रस्ताव तयार गर्नेदेखि अरू पार्टीसँग राजनीतिक गठबन्धन गर्ने सबै का कामहरू महराले नै सम्हाल्ने गर्दथे महराज दुई हजार सतसठी सर्थ सालमा सांसद किन्न चिनिया व्यापारीसँग पैसा माग्ने काण्डमा जोडिएका थिए त्यस बेला उनले प्रचण्डलाई प्रधानमन्त्री बनाउनकै लागि चिनिया व्यापारीसँग पचास करोड़ रुपियाँ माग्दै गरेको अडियो टेप नै सार्वजनिक भएको थियो उनले सो अडियो टेपमा बोल्ने मानिस आफू नभएको दावी गरे र वक्तव्य निकाले केस त्यतिकै के सामसुम भयो उनको आवाज भएको वा नभएको भन्ने कसैले पनि चेक जाँच गरेन खासमा यस काण्डमा माओवादी इतरका पार्टीहरू नेपाली काङ्ग्रेस र एमआलएले त्यस अडियो टेप काण्डलाई सामसुम पार्न सहयोग गरे भने पनि हुन्छ यति ठूलो काण्डबाट महरहरा सजिलै उम्कन सफल भएका थिए सांसद किनेर होस् वा पार्टीसँग सहकार्य गरेर होस् महरा प्रचण्डको सत्ताको जोड घटाउको खेलमा मुख्य खेलाडी रहिरहे दोस्रो संविधान सभा निर्वाचनपछि बनेको संसदमा माओवादी तेस्रो शक्ति भनेको थियो त्यस बेलामा महराले पार्टीलाई कहिले एमालेतिर मिलाउन भूमिका खेल्थे भने कहिले कांग्रेसतिर मिलाउन भूमिका खेल्ने गरेका थिए

दोस्रो जनआन्दोलन सफल भएपछि दुई हजार त्रिसठी साल चैतमा महरा पहिलोपटक मन्त्री बने गिरिजा प्रसाद कोइराला नेतृत्वको अन्तरिम सरकारमा उनले सूचना तथा संचार मन्त्रालयको जिम्मा पाएका थिए त्यसपछि दुई हजार पैसठी सालमा प्रचण्ड नेतृत्वको सरकार बन्यो जसमा उनी फेरि सूचना तथा संचार मन्त्री नै बने संचार मन्त्रालयमा रहँदा उनले निकै नै सस्तोमा टेलिकमको फ्रिक्वेन्सी बेचेको आरोप लागेको थियो अनि दुई हजार सडसठी सालमा उनले उप प्रधानमन्त्री तथा गृह मन्त्रालय सम्हालेका थिए त्यस्तै दुई हजार त्रिहत्तर सालमा महरा उप प्रधानमन्त्रीका साथ साथै अर्थमन्त्री पनि बनेका थिए अनि दुई हजार चौहत्तर सालमा उनी फेरि उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बने दुई हजार चौहत्तर सालको मङ्सिरमा भएको निर्वाचन अघि माओवादी र एमाले पार्टी बीच एकीकरण प्रक्रियामा प्रमुख भूमिका खेलेका महराले दाङबाट चुनाव जिते पार्टी एकीकरणसँगै महरा दुई हजार चौहत्तर सालको फागुनदेखि सभामुखको भूमिकामा सक्रिय रहेका थिए यसरी महराले संक्रमणकालीन अवस्थामा सबैभन्दा फाइदा लिन सक्ने नेताको रूपमा पनि परिचय स्थापित गरेका थिए संसद सचिवालयमा काम गर्ने कर्मचारीले बलात्कारको आरोप लगाएपछि उनी सभामुख पदबाट राजीनामा दिन बाध्य भएका छन् कस्तो मैले कसरी भन्ने उहाँलाई